तपाईको म कति पैसा थियो मेरोमा 150,000 हजुर 150,000 हजुर अनि धेरै चाहिँ कसकोमा रहेछ हजुरकोमा बराबर नै हो दुबैकोमा ए बराबर दुबै भनेपछि 3 लाख रुपैयाँ चाहिँ दुबै जनाको लागि भनेर माला थियो 3 लाख को माला हजुर भारी हुने रहेनछ 3 लाख को माला लाउँदाखेरि सर हुने रहेनछ अच्छा दुलाई कति राम्री पनि भन्नु भएको छ भन्छन् भन्दैनन् वरिपरि राम्री हुनुहुन्छ भन्छन् भन्दैनन् भन्दैनन् दर्शक भी नमस्कार राष्ट्रीय टेलिभिजन में यहाँलाई हार्दिक स्वागत छ म भुवन थापा यति बेला पूर्वी रुकुम को भूमि गाउँपालिका वडा नंबर 2 को काक्री में आइपुगेको छु काक्रीबाट एउटा अत्यन्तै विशेष खालको र धेरै जनाले खोज्नु भएको र धेरै जनाले रुचाउनु भएको एउटा संस्कार समेटिएको भिडियो रिपोर्ट तपाईहरुको माझमा सार्वजनिक गर्दैछौ त्यो पैसाको माला भनेको त्यो माइती पक्षले मामा माइजीहरुले आफू खुशी भएर छोरीलाई दिएको संस्कार जस्तै पहिलेदेखि चलिआएको चलन हो सामाजिक सञ्जाल टिकटकमा एउटा भिडियो निकै नै भाइरल थियो वर्षभरिको महिना मध्येकै लगनको महिना मानिने मङ्सिर महिनाको बेला विवाह गर्ने र ठाउँ अनुसार भूगोल अनुसार विभिन्न खालका संस्कारहरू हुन्छन् र ती संस्कारहरू अहिले सामाजिक सञ्जाल टिकटक अथवा अन्य कुनै सामाजिक सञ्जालका माध्यमहरूमा यत्रतत्र छरपष्ट भाइरल भइरहेका पनि हुन्छन् हजुरले के लगाउनु भयो भन्नु त मैले यस्तै लगाउँ यही चोली यही चोली यही लुङ्गी सब यही अनि माथिको त्यो सल घुम्टो हैन त घुम्टो यही हो कल्चर जी पहिलेदेखि चलिआएको कल्चर त्यही बिहेकै दिन ल्याउनु पर्छ त्यो सिलाउने मान्छेहरूलाई अनि त्यही दिन सिलाउने अनि त्यही दिन लगाउने त्यही लगाउने ए पहिलेदेखि चलिआएको कल्चर पैसाको माला लगाएर टिकटकमा हालिसके पछाडि त्यहाँ चाहिँ धेरैले कमेन्ट गर्नुभएको थियो यो चाहिँ कहाँको संस्कार होला अनि उहाँहरू कसरी जोडिनु भएको होला अनि उहाँहरूको परिवार कस्तो छ होला भन्ने धेरैजनाको चाहिँ जिज्ञासा थियो र त्यही संस्कारलाई नै समेट्नका लागि विशेष गरी उहाँहरूको स्टोरी यहाँहरूको माझमा सप्रेसन गर्नका लागि उहाँहरूसँग छौँ र यति बेला तपाईँले फ्रेममा देखिसक्नु भएको छ उहाँहरू जुन चाहिँ पैसाको माला लगाएर मजाले दुल्हा र दुलहीको भेषमा सजिएर टिकटकमा देखिनु भएको थियो त्यसै अनुरूप नै उहाँहरू देखिरहनु भएको छ मलाई मन पर्यो मैले लिएँ हजुर नि मलाई पनि मन पर्यो अनि म पनि बिहा गरौँ भन्नुभएको थियो त्यति मात्रै हो के गरौँ भन्नुभयो आई लभ यु भन्नु भएन सानो सानो कुरामा रिसाउनुहुन्छ फकाउनु मजा आउँछ मजा आउँछ आई लभ यु बुडी आई लभ यु टु धेरै राम्रो हुनुहुन्छ भनेको तपाईँको भाषामा भनिदिनुहोस् त मलाई के भन्छ बन्चाउनु लिजे बन्चाउनु लिजे है तिमी पनि राम्रै छौ भन्यो भने नङबुन्चाउनु लिजे त्यो तर आज माला भन्ने छैन किनभने त्यो पैसाको माला थियो सायद प्रयोग गरिसक्नुभएको छ होला कतै कतै त्यही विशेषमा रहेर हामीले कुराहरू गर्नेछौँ उतापट्टि म्याडम हुनुहुन्छ अनि यतापट्टि सर हुनुहुन्छ दुलही र दुलहा हुनुहुन्छ हामी उहाँहरूको परिचय सँगसँगै अगाडि बढाउन चाहन्छु यो कुराकानीलाई हेरिसके पछाडि लागेका प्रतिक्रिया कमेन्ट बक्समा गरिदिनु होला तपाईँको परिचय दिनु त नमस्कार मेरो नाम पैसाले सजिएको म दुला जयनारायण घरती मगर दुला है त पैसा नै पैसाले सजिएको अनि म्याडम नि नमस्ते म चाहिँ पैसाको माला लगाउने रिमा बुदा तपाईँहरू अहिले टिकटकमा निकै धेरै भाइरल हुनुहुन्छ तपाईँहरूको विवाहको फोटो भिडियोले गर्दाखेरि होइन तपाईँहरूलाई थाहा छ कि छैन थाहा छ सर थाहा छ हजुर हजुरलाई पनि थाहा छ हजुर त्यो विवाहको आज माला चाहिँ देखिँदैन हजुर सर त्यो पैसाको माला थियो सर पैसाको माला हजुर त्यो टिकटक चाहिँ खास गरी तपाईँहरूले कहाँ बनाउनु भएको थियो कुन तरिकाले जस्तो त्यो विवाहमा जस्तो देखिन्छ नि त अहिले हामीले हेर्दाखेरि हजुर विवाहको भनेर पनि राख्नु भएको थियो सर त्यो कहाँ बनाउनु भएको थियो कसरी बनाउनु भएको थियो विवाह माइतदेखि फर्किने बेला बनाउनु भएको थियो त्यहाँ बहिनीले नै बनाउनु तपाईँको बहिनीले बनाउनु भएको अनि त्यो अपलोड पनि बहिनीले गर्नुभएको हजुरले हेर्नुभयो आफ्नो टिकटक हजुर हामीले के अरे टिकटक चलान्नौँ
त्यो नानीले हाल्नु भएको थियो त्यो हेरेको थिएँ. नानीले हालेको हेर्नुभयो. अनि यति राम्रो जोडीका लागि चाहिँ म सुरुमै वैवाहिक जीवनको तपाईँहरूलाई धेरै धेरै शुभकामना छ. त्यो दिन तपाईँहरूकोमा नआउन पाए पनि तपाईँकोमा कति पैसा थियो? मेरोमा 150,000. 150,000. अनि धेरै चाहिँ कसकोमा रहेछ हजुरकोमा? बराबर नै हो दुबईकोमा. ए बराबर दुबई. भनेपछि 3,00,000 रुपियाँ चाहिँ दुवैजनाको लागि भनेर माला थियो, 3,00,000 माला. हजुर भारी हुने रहेनछ 3,00,000 माला लाउँदाखेरि. सर हुने रहेनछ, अलि भए पनि लगाइन्थ्यो होला जस्तो लागेको थियो होला है. हजुर. अनि अब माइती पक्षबाट छोरीलाई सम्झिएर गरेका संस्कारहरू होलान् सायद जहाँसम्म लाग्छ. अनि म्याडमलाई नि भारी लागेन त्यो 1,50,000 चाहिँ माला लगाउँदाखेरि 150,000 माला लाउँदाखेरि? अलि पहिले पनि त्यस्तो खालका संस्कारहरू थिए अथवा तपाईँहरूले चाहिँ यो फर्स्ट टाइम पहिलेदेखि चलिआएको चलन है? यो गाउँको पहिलेदेखि चलिआएको चलन हो. पहिलेदेखि यस्तो किसिमको संस्कारहरू हुन्छ, यस्तो चलनहरू हुन्छ होइन? माइती पक्ष के के हुन्छ विवाहमा भनिदिनुहोस् त, हामी त नयाँ छौँ. तपाईँहरूको संस्कार हामीले त्यो छोटो टिकटकहरूमा हेऱ्यौँ होइन, टिकटकहरूमा देखेर हामीले सबै कुराहरू थाहा पाउन पाएनौँ नि त. अब तपाईँहरूले भनिसकेपछि थाहा हुन्छ जस्तो छ. त्यसले गर्दाखेरि के के हुन्छ विवाहमा, के कस्तो संस्कारहरू हुन्छ तपाईँहरूको? माइत मान्न जाने, अनि यता घरदेखि जाने बेला मामा माइजूहरूलाई रोटी रक्सीहरू लगिदिने, अनि उतादेखि उहाँहरूले जति सक्नुहुन्छ त्यति धन दाइजो अनि चल अचल सम्पद हालिदिनुहुन्छ. जति आफू खुसी दिनुभयो? हजुर आफू खुसी जति सक्नुहुन्छ त्यति दिनुहुन्छ. अनि जस्तो यो कपडाहरूको के तपाईँहरूको यो वेशभूषा? हजुर हाम्रो मगरहरूको वेशभूषा छ. के के लगाउनु पर्छ म्याडम एउटा दुलहीले जस्तो तपाईँहरूको समाजमा होइन त? जस्तो चोलीहरू त्यही किसिमका कपडाहरू हुन्छन् नि त, अन्य बजारतिरका अन्य सहरी क्षेत्रहरूभन्दा पनि फरक किसिमको एउटा रहन सहन रीतिरिवाज हुन्छ नि त तपाईँहरूको. एउटा दुलही तपाईँहरूको समाजमा भित्र्याउँदाखेरि अथवा चाहिँ अन्माउँदाखेरि ठ्याक्क कस्तो कस्तो हुनुपर्दो रहेछ, के के लगाउनु पर्ने हो रहेछ? हजुरले के के लगाउनु भयो भन्नु त? मैले यस्तै लगाऊँ, चोली यही लुङ्गी सब यही. अनि माथिको त्यो सल घुम्टो होइन घुम्टो कल्चर पहिलेदेखि चलिआएको कल्चर हो. त्यही बिहेकै दिन ल्याउनु पर्छ त्यो सिलाउने मान्छेहरूलाई, अनि त्यही दिन सिलाउने अनि त्यही दिन लगाउने त्यही लगाउने. ए पहिलेदेखि चलिआएको कल्चर भनेपछि बिहेको दिनमा चाहिँ सिलाउने मान्छे? हजुर सिलाउने मान्छे पनि यहीँ आउनुहुन्छ अनि लगाउने त्यही पछिसम्म सम्झना जस्तो. ए त्यसपछि चाहिँ बल्ल दुलही चाहिँ हजुर त्यही घरमा चाहिँ सजिएर हजुर त्यसरी विवाह चाहिँ हुने गर्छ. अनि त्यो विवाहमा यति धेरै रमाइला कुराहरू पनि देखेका थियौँ है. कोहीले चाहिँ भाडाहरू बोक्नु भएको थियो टन्न, त्यो भाडाहरूमा चाहिँ के थियो म्याडमले भनिदिनु त? भाडाहरूमा पनि पैसाकै माला थिए. ए पैसाकै मालाहरू थियो त्योमा पनि? हजुर पैसाका माला. त्यसपछि त्यो भाडाभित्र नि? भाडाभित्र केही थियो खाली हो, खाली मकै थोरै थोरै मकै राखिन्छ अनि ए मकैहरू दिनुहुन्छ. त्यो माइती पक्षलाई नै दिएको? हजुर माइतीले. तपाईँ चाहिँ कुन छोरी? कान्छी छोरी. कान्छी छोरी. कान्छी छोरीलाई धेरै विशेष हुन्छ भन्छ नि बुवा मम्मीको तर्फबाट हो. तपाईँलाई चाहिँ के कुराहरू विशेष थियो भनिदिनु त हजुरबाट? सुन्ने हो सुन्ने हो, यो त हामी सुनेरै छाड्ने. के कुराहरू विशेष जस्तो हुन्छ नि अरू दिदी बहिनीहरूभन्दा विशेष केही थियो? होइन बराबर नै हो, बराबर नै सबलाई बराबर. कति पढ्नु भएको छ हजुरले? बाह्र. मैले 12 एक्जाम दिइसकेँ. हजुरले 12 भइसक्यो पहिले? ए भनेपछि जे होस् पढाइका हिसाबले पनि राम्रो पढ्नु भएको रहेछ भनेपछि म्याडमले अझै पनि पढ्दै हुनुहुन्छ, कन्टिन्यू गरिरहनु भएको छ है त. अनि यो संस्कार र बाहिरको संस्कार पनि पढ्नु भएको छ होला होइन त? पढाइमा अलिअलि पढिन्छ नि त होइन? अनि आफ्नो यो संस्कार यो कल्चर कस्तो लाग्छ नि हजुरलाई? राम्रो लाग्छ. जस्तो बाहिरका दुलहीहरू हुन्छन् नि जस्तो सहरमा लाखौँको साडीहरू ल्याएर अनि त्यसपछि त्यही किसिमको घुम्टोहरू त्यही किसिमको सामग्रीहरू विवाह गरेको पनि देखिन्छ नि त होइन? त्यो कुराहरू कहिलेकाहीँ त्यसै तरिकाले विवाह गर्न पाए हुन्थ्यो, दुलहीलाई त्यसरी सजिन पाए हुन्थ्यो भन्ने त्यस्तो हुन्न. त्यस्तो के अरे यस्तैमा राम्रो रमाइलो हुन्छ हामी.
पहिलेदेखि चलिआएको कल्चर त्यहीमा राम्रो लाग्छ। तपाईँहरूलाई कस्तो भगवान्ले पनि कस्तो मिलाएर पठाइदिएको जस्तो लाग्यो आज आएर चाहिँ, होइन त? अनि यो पनि विवाहमा सिलाउनु भएको हो यो चाहिँ? हजुर सर, विवाहबाटै सुरु हुन्छ लगाउनु। कति वर्ष लग पऱ्यो तपाईँहरूको, जिज्ञासा हुन्छ होला। पहिलेदेखि सानैदेखि सर। कति वर्ष लभ गरिसकेपछि बल्ल चाहिँ तपाईँहरूको विवाह भएको? सानैदेखि त्यस्तै त्यस्तै मामाको छोरा छोरी ल्याउने त्यस्तै त्यस्तै। ए, भनेपछि मामाको छोरी हुनुहुन्छ उहाँ? हजुर। ओ माय गॉड, है? भनेपछि तपाईँ मामाको छोरी, उहाँ चाहिँ फुपूको छोरा, होइन त? हजुर। यो मगरहरूमा यो किसिमको चल्ती पनि हुन्छ? हजुर सर। मामाको छोरी जसरी लिने हो लिने, जसरी भन्दा नि अब मन परेपछि ल्याउने, मन नपरेपछि त्यही हो। मलाई मन पर्यो, मैले लिएँ। हजुर नि, मन पर्यो, मलाई नि मन पर्यो, अनि म पनि आएँ भन्नु न। मलाई पनि मन पर्यो अनि म पनि आएँ। अब जस्तो कस्तो थियो तपाईँहरूको त्यो समय, अलिकति सुरुवात गरौँ। जस्तो विवाह गर्ने भन्ने प्रसङ्गमा जब जानुभयो, त्यति बेला प्रस्ताव चाहिँ कसले गरेको? यो म्याडमले भन्नुपर्छ है, यो पार चाहिँ म्याडमको। जस्तो मामाको छोरी अनि फुपूको छोरा एकअर्काले मन पर्छ नै भन्ने हुँदैन नि त कतिपय अवस्थामा, होइन? तर तपाईँहरूलाई यसरी मन पऱ्यो नि त, तपाईँहरू एकअर्काको माया भएरै त विवाह गर्नुभयो नि त, होइन? त्यसले गर्दाखेरि विवाहको प्रस्ताव त पक्कै नै राख्नुभयो, विवाह गरौँ हामी अब चाहिँ, होइन, माया विरतीमा छौँ भन्ने किसिमले जोडिने पनि भयो होला। भन्नुहोस् त, कसरी जोडिनु भयो, कसरी चाहिँ, कसले प्रस्ताव राखेको थियो? उहाँले नै राख्नु भयो। के भन्नुभएको थियो? आज उहाँको गोप्य कुरा खुलाइदिनु। के भन्नुभएको थियो? बिहा गरौँ भन्नुभएको थियो, त्यति मात्र हो। के गरौँ भन्नुभयो, आई लभ यु भन्नुभयो, होइन? अनि हजुरले बिहे गरौँ भनिसकेपछि उहाँबाट के जवाफ आएको थियो हजुरले भन्नुहुन्छ? हुन्छ त, केही ढाँट्न पाइनँ है आज। हजुर, हुन्छ त भनेर पछि त्यस्तै त्यस्तै कुरा गर्दै गयौँ, बिहे भयो। के हुन्छ भन्नुभयो? हजुर, इन्कार त गर्नुभएन? पहिले त गर्नुभयो, पहिले त गर्नुभयो। ल, पहिले के कुरामा डाउट लाग्थ्यो म्याडम भन्नु त, जस्तो कि अलिअलि इन्कार गर्नुभएको रहेछ नि त, त्यति बेला उमेर पुगेको थिएन कि अरू केही कुराहरू थियो कि? त्यस्तै उमेर पुगेको थिएन, अनि भर्खर पढाइ चलिरहेको थियो, पढाइ चलिरहेको थियो, तर त्यति बेला जबरजस्ती बिहे गरम गरम भनिरहनु भएको थियो मैले चाहिँ, होइन? त्यस्तो त भन्नुभएको थिएन। के भन्नुभएको थियो अनि किन इन्कार गर्नुभएको? पहिलेदेखि भन्नुहुन्थ्यो, अनि मैले त्यस्तो खासै केही मानेर थिएन, त्यस्तो केही भने के होला कसो होला भन्ने पनि लाग्थ्यो होला त्यो उमेरको प्रभाव, फेरि भर्खर पढा चलिरहेको थियो त्यही भएर। अनि अब यस्तो मिलेको जोडी अहिले सामाजिक सञ्जाल टिकटकहरूमा विभिन्न साइटहरूमा भाइरल हुनुहुन्छ, तपाईँहरूको बारेमा धेरैले जान्न पनि खोजिरहनु भएको छ, अनि यो मिलेको जोडीलाई उहाँलाई उहाँको पक्ष के छ मनपर्ने भन्ने पनि होला। विशेष गरी सरलाई सोध्छु, तपाईँको श्रीमतीको के चाहिँ बढी मन परेर बिहे गर्नुभएको? सबभन्दा बढी हुन्छ नि त, मैले बिहे गरेपछि उसँग बिहे गरेपछि मेरो लाइफ चाहिँ सेटल हुन्छ, राम्रो हुन्छ भन्ने हुन्छ नि त, पार्टनर राम्रो हुनुपर्छ अरे नि त। उनको राम्रो बानी बेहोरा त्यस्तै हँसिलो पनि हुन्छ, हँसिलो, हजुर, धेरै हाँसी राख्नु, धेरै हाँसी राख्नुहुन्छ। तपाईँहरू कहिले काहीँ रिसाउनु पनि त हुन्छ होला नि, उहाँ रिसाउनुहुन्न कहिले काहीँ? रिसाउनुहुन्छ के कुरामा? सानो सानो कुरामा रिसाउनुहुन्छ, फकाउनु मजा आउँछ, मजा आउँछ। साना साना कुराहरू भन्नाले अलिकति खोल्नु त, जस घरको कामहरू गर्नेमा के उसलाई अलि धेरै भयो भने के रिचाउने त्यस्तै, अनि फकाउने मजा फकाउने चाहिँ हजुरले फकाउनुहुन्छ के भनेपछि फकिनुहुन्छ उहाँ चाहिँ कुरामा? जस्तो उसलाई फकाउन चाहिँ सजिलो चाहिँ कसरी हुन्छ? कतिलाई रिसायो भने त गाह्रै पर्छ नि त फकाउन, होइन? हजुर सर, फकाउन के है तिम रिसाउँदा त यस्तो हुन्छ तिम्रो फेस के भनेर नराम्रो देखिँदो रहेछ, हजुर हजुर, त्यसरी फकाउनुहुन्छ, मोबाइलमा फोटोहरू खिचेर यस्तै देखिन्छ उस्तै देखिन्छ भनेर। अनि म्याडम, जस्तो सरले त त्यसरी फकाउनु हुँदो रहेछ, होइन? अनि किन उहाँले फटा हुनुहुन्छ कि क्या? खोल्नै पऱ्यो अब, हजुरको फोन खोलिराख्नु भएको छ, फटा हुनुहुन्छ के के कुरामा रिस उठ्छ हजुरले भन्नु त? काम काम गर्नुहुन्न कि क्या गरे यसो? तपाईँहरू जस्तो फोनमा चाहिँ कतिको कुराहरू गर्नुहुन्थ्यो? फोनमा उहाँलाई कतिको टाइम दिनुहुन्थ्यो? धेरै छ। कति घन्टा?
दिनमा लगभग आधा घन्टा एक घन्टा जति हो हजुर. कति फोन गरेको होला भन्ने लाग्थेन कि अझै गरौँ गरौँ भन्ने हुन्छ नि त्यति बेला. तपाईँलाई चाहिँ तपाईँलाई तपाईँको बुढाले विवाहपूर्व आई लभ यु भन्नुभएको छैन, म माया गर्छु तिमीलाई भन्नुभएको छैन, मतलब आई लभ यु भनेर एउटा प्रस्ताव कुनै भ्यालेन्टाइन डेको अवसर पारेर हुनसक्छ त्यस्तो भन्नुभएको छैन, मन पराउँछु भन्नुभएको छ. अनि हजुरले हजुरले भन्नुभएको छ कि नै? मैले भनेको छैन तर आज हजुरकै सामुन्ने भन्न लगाउँछु मैले. आफ्नो बुढीलाई कहिले आई लभ यु भन्नुभएको छैन है हजुर? अप्ठ्यारो लाग्छ अहिले भन्न खै सर, त्यस्तो त्यस्तो त लाग्दैन होइन त, किन नभन्नुभयो त? मन पराउँछु भनेपछि भइसक्यो त, किन अहिले भन्नु पऱ्यो होइन? आज धेरै दर्शकहरूले हेरिरहनु भएको छ, यो जोडीको बारेमा धेरैले जिज्ञासा भएको भएर पनि मैले यो गरेको होइन सोधेको. बुढीलाई आइलभ यु भनिदिनु त उता हेरेर, अनि हजुरले पनि आइलभ यु टु बुढा भनिदिनु है ल. अब धेरैजनाले हेरिरहनु भएको छ तपाईँको श्रीमती राम्री बनेर बसिरहनु भएको छ, कतिको राम्री लाग्छ आफूले आफूलाई? आफूलाई त राम्रै लाग्छ, है राम्रो हजुर, आफ्नो चिज आफैलाई राम्रो अरूलाई अरूले पनि राम्रो मान्छन् नि त होइन हजुर, तपाईँहरूको जोडीलाई नै राम्रो मान्छन् है त. अनि म्याडमलाई नि सर कतिको राम्रो लाग्छ, कतिको ह्यान्डसम लाग्छ, ह्यान्डसम हुनुहुन्छ नि? मेरो बुढो जस्तो राम्रो त कोही छैन भन्ने लाग्छ नि त होइन त हो, त्यही हो. अब धेरैजनाले हेर्ने रहर गर्नुभएको थियो होइन, अनि त्यो परिवारबाट यहाँसम्म जोडिँदाखेरि कस्तो पाउनुभयो तपाईँले? जस्तो तपाईँ त पहिले एक किसिमले मामाको छोरी होइन, आफ्नै घरमा रमिरहनु भएको थियो, यता आएर जोडिनुभयो, तपाईँले कतिको राम्रो पाउनुभयो यहाँ आइसकेपछि? फ्यामिली हुन्छ, परिवार हुन्छ, अनि उहाँको स्वभाव बिहे नगर्दै त फकाएर ल्याउनको लागि केही कुरा ढाँटेको पनि त हुन्छ नि होइन कतिले, तर के पाउनुभयो यहाँ आइसकेपछि, उहाँसँग आइसकेपछि उहाँको घरमा सब राम्रो भइरहेको छ? के अरे फाजेहरू पनि राम्रो बनाउनुहुन्छ, आमाजेहरूले पनि राम्रो बनाउनुहुन्छ, राम्रो हुनुहुन्छ, राम्रो मान्नुहुन्छ होइन, असल बुहारी भन्नुहुन्छ हजुर. अनि गाली गर्नुहुन्न, ल्याएर कहिलेकाहीँ गाली त गर्नुभएको छ नि? गर्नुभएको छैन अझसम्म. त उहाँको नराम्रो पक्ष के छ भन्नुहोस् त? राम्रो त सबै राम्रो छ भन्नुभयो, एउटा मनमा चाहिँ नराम्रो भन्ने हुन्छ नि, आजैबाट उहाँले सुधार्नुहुन्छ होइन त? सुधार्नुहुन्छ नि हजुर. खै राम्रो त्यस्तो नराम्रो त केही छैन, त्यस्तो केही छैन हजुर, लाग्दैन केही, सबै राम्रै लाग्छ. हामी तपाईँको घरसम्म आयौँ है त्यही टिकटकका कारणले गर्दाखेरि, खुसी लाग्छ कि छैन यति लाखौँ दर्शकमा आज टिभीमा देखिरहनु भएको छ? खुसी लाग्छ हजुर, खुसी लागिरहेको छ. मान्छे आउँछ अनि यसरी कुराकानी गर्ने अवस्था आउँछ भन्ने तपाईँहरूलाई थाहा थियो कि थिएन? थिएन, केही थाहा थिएन त्यस्तो त. एक्कासी आउँदा केही लाग्यो हो खै? अनि अब यो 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 ठ्याक्कै सरलाई चाहिँ यस्तो यस्तो फेसमा चाहिँ अलि राम्रो देखिने हो कि अन्य अरू कपडाहरू लगाउँदा चाहिँ राम्रो देखिन्छ तपाईँहरूको मगर संस्कार? राम्रो देखिन्छ सबभन्दा. तपाईँ धेरै राम्रो हुनुहुन्छ भनेको तपाईँको भाषामा भनिदिनुहोस् त, उहाँलाई के भन्छ? बन्चाउन लिजे, बन्चाउन लिजे है, तिमी पनि राम्रै छौ भन्यो भने नङ्मुन्चाउन लिजे. अनि तपाईँहरू नाच्नु पनि हुन्छ नि, कला संस्कृति त बवाल हुन्छ नि तपाईँहरू? हजुर सर, भूमिमा नाचु हुन्छ सर, भूमि माघ ए असार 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 मसान्त एक गतिदेखि हुन्छ, पाँच छ गतिसम्म नाचु हुन्छ सर. यस्तै यस्तै ड्रेस लगाएर, यस्तै ड्रेस लगाएर तपाईँ नाच्नुहुन्छ? नाच्छु सर. अनि उहाँ नि नाच्छ? अनि त्यो नाचु सँगै कहिले काहीँ दुईजना नाच्नु भएको छैन? केटा छुट्टै केटी छुट्टै नाच्नु, यो सँगै नाच्ने हुँदैन? यस्तो लाइनमा हुन्छ, केटाको लाइन छुट्टै हुन्छ, केटीको त्यस्तै. बुढाबुढी भएर नि सँगै नाच्न पाइदिनु रहेछ नि त होइन? के भन्न मन छ बुढालाई आज? सामुन्ने केही एउटा प्रस्ताव भने जस्तो अथवा केही कुराहरू हुन्छ नि त होइन, पछि गएर पनि सम्झिरहने खालको केही कुरा भन्न मन छ बुढालाई? बुढीको सामुन्ने बस्नु भएको छ हजुर, के भन्नुहुन्छ? सधैँ यस्तै माया गरिराख्नु, साथ नछोड्नु, साथ नछोड्नु. धेरैले साथ छोडे हुन्छन् नि, राम्री हुनुहुन्छ, डर लाग्दैन? लाग्दैन, विश्वास छ नि, भरोसा छ है. अनि तपाईँहरूलाई धेरै दर्शकहरूले पनि हेर्नु भएको छ, अन्तिममा छौँ, के भन्नुहुन्छ? धेरैले माया गर्नुभएको छ अनि तपाईँहरूको यो कति सजिलै राम्रो संस्कारमा विवाह गरेको पनि भन्नुभएको छ होइन, त्यसले गर्दाखेरि
के भन्नुहुन्छ? कतिले गाली पनि गर्नुभएको छ होला, पैसाको माला किन लगाएको भन्ने कुरा पनि होला, तर त्यो संस्कार नबुझेर गर्नुभएको हो होइन. चलन अनुसार उहाँहरूले आफू खुसी मनमानी तरिकाले छोरीको लागि भनेर खुसी व्यक्त गरेर दिएको कुराहरू हो होइन. के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद. यस्तै माया गरिराख्नु होला. त्यो पैसाको माला भनेको त्यो माइती पक्षले मामा माइजूहरूले आफू खुसी भएर छोरीलाई दिएको संस्कार जस्तै पहिलेदेखि चलिआएको चलन हो. त्यसले गर्दा गाली नगरिदिनु होला. त्यहीले गर्दा गाली नगरिदिनु होला. त्यही भन्नुहुन्छ होइन? हजुर. त्यो चलन भएको हुनाले हजुर पहिलेदेखि जति सकिन्छ त्यही गर्नुहुन्छ. हजुर, उहाँहरूले जति सक्नुहुन्छ अब हजुरले भन्नुहोस् त, तपाईँहरूले पनि माया गर्नुभएको छ, दुलही कति राम्री पनि भन्नुभएको छ, भन्छन् भन्दैनन्? वरिपरि राम्री हुनुहुन्छ भन्छन् भन्दैनन्? यति राम्री मान्छेलाई धेरै दर्शकहरूले भन्नुभएको छ, धेरैले भन्नुभएको छ राम्री भन्नुभएको छ. के भन्नुहुन्छ उहाँहरूलाई? धन्यवाद सबैजनाले हेरिदिनु भएकोमा, दर्शकहरूले सधैँ हेरिदिनु होला, सधैँ माया यस्तै माया गरिदिनु होला. त्यही भन्न चाहन्छु म पनि बुढाले माया गर्छु होइन त. दर्शकहरूले माया गरिदिनु भयो भने म पनि बुढाले माया गर्छु होइन त. त्यसो पनि होइन. हस् हुन्छ, धेरै धेरै धन्यवाद छ, समय दिनुभयो. हामी आउँदाखेरि आफू खुसी रहेर होइन खुसी हुँदै अन्तर्वार्ता दिनुभयो. धेरै धेरै धन्यवाद. टेलिभिजनमा आउँछन् हेर्नुहोला होइन. हजुरलाई धेरै धन्यवाद. कहाँदेखि कति टाढादेखि आउनुभयो. धन्यवाद हजुरहरूलाई. धन्यवाद. हामीलाई पनि धन्यवाद दिने हो. दर्शकबिन, यति बेला तपाईँहरूले रुचाउनु भएको र तपाईँहरूले धेरै माया गर्नुभएको जोडी जुन चाहिँ पैसाको माला लगाएर विवाह गर्नुभएको थियो, विवाहमा सजिनु भएको थियो, दुलाले 1.5 लाख, दुलाहा साहबले चाहिँ 1.5 लाखको चाहिँ माला लगाउनु भएको थियो भने उतापट्टि दुलहीले पनि 1,50,000 चाहिँ माला लगाउनु भएको थियो. दुलाहा र दुलही गरेर 3 लाखको माला कति भारी हुँदो रहेछ भन्ने कुराहरूमा पनि हामीले क्वेसनहरू गरेका छौँ. निकै विशेष कुराकानी भयो, धेरैले हेर्नु चाहनुभएको भिडियो रिपोर्ट आज हामी तपाईँहरूको माझमा ल्याएर आएका थियौँ. जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ कमेन्टमा लेखिदिनु होला. र उहाँको गालीका कुराहरू छन् जस्तो उहाँको संस्कार अन्तर्गत पर्ने कुराहरूलाई भन्ने हामी तपाईँहरूको माझमा राख्न खोजिरहेका थियौँ. जस्तो उहाँ चाहिँ छोरी चेलीलाई अर्कै घरमा चाहिँ अन्माउँदाखेरि डोली चढाएर पठाउँदाखेरि त्यो किसिमको एउटा माइती पक्षले आफू खुसी भएर एउटा चलन चल्ती अनुसार संस्कार अनुसार दिएको खुसी भएर दिएको एउटा सगुनहरू अथवा चाहिँ दिएको एउटा सामग्री हो र चाहिँ छोरी पक्षहरूले दुलहा पक्षले चाहिँ त्यो एक्सेप्ट गर्नुपर्छ, स्वीकार्नुपर्छ. त्यो भएको कारणले उहाँहरू त्यो संस्कारमा चाहिँ भिजिनु भएको थियो. धेरैले त्यसरी त्यसरी हेर्न खोज्नुभएको थियो के भन्ने कुरा जिगज्याग भइरहेको थियो. त्यही भएर जानकारी दिनको लागि आएका थियौँ. धेरै धेरै धन्यवाद हेरिदिनु भयो, अन्तिमसम्म हेरिदिनु भयो. धन्यवाद.